अब हाम्रो विराज भाइ आएपछि रमाइलो नहुन त कुरै भएन. आज गजब रमाइलो गर्नुभयो विराज भाइ. के खाएर आउनुभयो त्यो बिहान? आज तपाईँ कहाँ कहाँ देखिनुहुन्छ, कहाँ कहाँ भेटिनु भनिदिनुहोस् न दर्शकलाई. जसले जहाँ गाई भन्नुभएको छ त्यही त्यही गाई हिँडेको छु है. पक्कै पनि विराज भाइ सधैँ रमाइलो हुनुहुन्छ. र योभन्दा अगाडिको विराज भाइसँगै मैले जोडी परेवामा चाहिँ चुनकिरीमा चाहिँ गएको थिएँ. एकदम मन पराइदिनु भएको थियो, दर्शक श्रोताहरूले रुचाइदिनु भएको थियो. र त्यो भिडियो जस्तै यसलाई पनि सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला. ए तिमीलाई देखियो जाँगर चल्या हो, आज मैले पाउडर नि दल्या हो. काठमाडौँको माटो छ बलौटे, चिन्दिनौ र मुसी र कलौटे. हे विराज तिम्रो गफ हेर कत्रो छ, जान हेर्दानी मुरली जत्रो छ. तन्काएर थोब्रामा मरेको मान्छे लाएर तर्साउने, यो के कालको बिलायो भइन भाइभूत. जिस्किँदैन आएछ मसँग किचकन्डी त भन्दा धेरै त केतिकै डर लाग्छ, कसमै मारिदिन्छु नचोलै मसँग. गिदी मेरो ठिक ठाउँमा छैन, म साइको छु मलिकुको माछा मिठो काठमाडौँको छैला. दुई चार वर्ष विदेश गएको स्वास्नी गएछ पहिला. हाम्रो आफ्नै संस्कार नमस्कार. संसारभरिबाट सारङ्गी संसार युट्युब च्यानल यसै गरी स्पेस फोकट टेलिभिजन मार्फत हामीलाई हेरिरहनुभएका तमाम दर्शक श्रोता समक्ष आज पनि उपस्थित भइसकेका छौँ म कमल अनि हाम्रो सिङ्गो सारङ्गी संसार परिवार. दर्शक महानुभावहरू, सारङ्गी संसारमा यहाँहरूले हरेक भागहरूमा अत्यन्तै चर्चामा रहेका कलाकारहरूलाई देख्न अनि उहाँहरूका प्रस्तुतिहरू सुन्न पाउनुहुन्छ. र आज पनि हामीसँग त्यस्तै चर्चामा रहनुभएका तर आजसम्म हाम्रो सारङ्गी संसारमा दोहोरी नगाउनुभएका कलाकारहरूलाई बोलाएका छौँ. पक्कै पनि आशा छ आजको भाग यहाँहरूलाई असाध्यै रमाइलो लाग्नेछ, हामी आज असाध्यै रमाइलो गराउनेछौँ. जसका लागि हाम्रो साथमा पछिल्लो समयका असाध्यै भाइरल भन्दा पनि एकदमै धेरै दर्शक श्रोताको मनमा बस्न सफल बाल गायक हाम्रो विराज गन्धर्व भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ. र यसै गरी उहाँलाई भाकामा साथ दिन आफू जस्तै चिटिक्क परेको आफ्नै साइजको साथी लिएर आउनुभएको छ हाम्रो विराज भाइले, शिरकुमार गन्धर्व भाइ हुनुहुन्छ, यहाँलाई स्वागत छ. र साथमा हाम्रो रविन्द्र सुनार, मनोज सुनार, रिजन सुनार, तारकान्त विश्वकर्मा र शर्मिला तामाङ आज पहिलोचोटि आउनुभएको छ सारङ्गी संसारमा, यहाँहरू सबैलाई स्वागत छ. यसै गरी आज हाम्रो विराज गन्धर्वको दोहोरीको जोडी भन्नुपर्छ, उहाँहरूले गाउनुभएको पहिलो दोहोरी जुनकिरी मार्फत केही समय अगाडि आएको थियो, जोडी परेवा गालैमा मै खाइदेऊ माया गरेवा, एकदमै धेरै दर्शकले माया गरिदिनु भयो. जुन गीतमा हाम्रो बिबी अनुरागी दाईको प्रत्यक्ष सहभागितासँगै उहाँकै सिर्जनामा रहेका गीतहरू गाउनुभएको थियो. र आज हाम्रो सञ्जिता बहिनी सारङ्गी संसारमा पहिलोचोटि आउनुभएको छ, यहाँलाई पनि स्वागत छ. र आज उहाँलाई भाकामा साथ दिन निमित्त दिव्य छामी बहिनी हुनुहुन्छ, धादिङबाटै आउनुहुन्छ. यसै गरी सोनिया पुन मगर हुनुहुन्छ, यसै गरी रञ्जना चिपाङ बहिनी हुनुहुन्छ, यहाँहरू सबै सबैलाई स्वागत छ. र अगाडिपट्टि हाम्रो रमिला विश्वकर्मा, आहना लामगादे,
र उर्मिला मगर हुनुहुन्छ यहाँहरु सबैलाई स्वागत छ यसैगरी वाद्य वादन तर्फ हार्मोनियममा परमेश घिमिरे बाँसुरीमा करण परियार मादलमा महेन्द्र तिवारी अर्को मादलमा कुमार लामिछाने ढोलकमा दीपक समीप अक्टोप्याडमा पदम छेत्री किबोर्डमा गेम थापासँगै सारङ्गीमा स्वयंमा आफै रहेको छ भने क्यामेरामा पदम लागुन र लक्ष्मण लागुनको टिमले हामीलाई सपोर्ट गरिदिनुहुन्छ सम्पादन कक्षमा भने हाम्रो खुम ओली र तारकान्त विश्वकर्माको टिम रहनुहुनेछ यहाँहरू सबैलाई स्वागत छ अब आज हामी ढिला नगरीकन यहाँहरूलाई असाध्यै रमाइलो प्रस्तुतितर्फ लिएर जाँदैछौँ आज हाम्रो विराज भाइले गाउनुभएको गीत हो खासमा धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी हाम्रो बहिनी पनि धादिङतिरकै हुनुहुन्छ होइन र अँ त्यही भएर आज हामी धादिङकै गीत गाउँदैछौँ रमाइलो गराउँदैछौँ आज हाम्रो विराज भाइको ट्याक्क गीतमा ऱ्याप पनि हुनेछ रमाइलो हुनेछ अब आजको प्रस्तुति स्विकार्नुहोस् जुन आज हामीले गाउँदै गरेको गीत भने आदरणीय दाई बिबी अनुरागी दाईको सिर्जना हो दाईप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ बिबी अनुरागी युट्युब च्यानलमा रहेका धेरै गीतहरू हाम्रो विराज भाइले गाउनु भएको छ सबै गीतहरू यहाँहरूले खोजेर हेर्न सुन्न सक्नुहुन्छ आजको लागि भने हाम्रो दोहोरी प्रस्तुत गर्छौँ स्विकार्नुहोला सन्दर्भ फेरि भेट भो चेपाङ र गन्धर्व हुन्छ र मौका नाचु मायाको सन्दर्भ फेरि भेट भो चेपाङ र गन्धर्व चौकी दोहोरी सुन्ने हो जे सुने नि पिरती बुन्ने हो धादिङ भेट कहाँ हुन्छ र मौका नाचु दोहोरी सुन्छ हो सुने पिरती बुन्ने हो धादिङ भेट कहाँ हुन्छ र मौका नाचु हे गाह्रै हुन्छ यस्तो भेट पाउनलाई आएका हो दोहोरी गाउनलाई धादिङ गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी यस्तो भेट पाउनलाई आएका हो दोहोरी गाउनलाई धादिङ गजुरी तिमले नभने रिसाउँछु दोहोरी मै मैले ऱ्याप मिसाउँछु
हङकङमा लन्डनमा दिन जान्छु चलपल, चाहे पनि लाउन सक्छु 2 लाखको चप्पल, गर्नु छैन घमन्ड मलाई पार्नु छैन नकल, पारा दिन चाहिन्छ भाइ बाघे मानी खप्पर, मतलब लाग्दैन मलाई यस्तो झारे पातहरू, जिन्दगी उद्धो यस्तै जिउने आँट गर्छु, काम गर्न जा बरु छोड्दै भाइ आँट गर्छु, मेरो पछि नलाग म मान्छु भाइ पागल छु, य य रातो चोली लाइरहेछौ तिमीक दाइने आँखा पारिदेऊ न झिमिक दादीका जुरी भेट कहाँ हुन्छ र मौका न जुरी लाइरहेछौ तिमीक दाइने आँखा पाए पारिदेऊ झिमिक दादीका जुरी भेट कहाँ हुन्छ र मौका न जुरी भेट कहाँ हुन्छ र मौका न जुरी भेट कहाँ हुन्छ र मौका न जुरी तिमी पनि के अस्ति भन्दा झन राम्रो भएको छौ कपाल छड्के पारेर आएको छौ देखि यो जाँगर चल्या हो आज मैले पाउडर नि दल्या हो दादीका जुरी भेट कहाँ हुन्छ र मौका न जुरी यो मात्रै चल्या हो आज मैले पाउडर नि दल्या हो दादीका जुरी भेट कहाँ हुन्छ र मौका न जुरी हे चट कपाल पाउडरमा फुलेछौ त्यसै माथि कोट लाउन भुलेछौ लाउने हो म ब्याउलो भएसी सन्जितालाई मेरो घर लएसी दादीका जुरी भेट कहाँ हुन्छ
सारा मौका नजुरे ब्याउलो भएसी सञ्जितालाई मैले घर लगेसी दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे हराउँदै गाछु म त्यसमा कस्तो होला बेहुलाको भेषमा दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे हराउँदो त्यसमा कस्तो होला बेहुलाको भेषमा दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे ए मनको दोको मजाले फेरौली कस्तो हुन्छु त्यही दिन हेरौली दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे अरे हेरौली कस्तो हुन्छ त्यही दिन हेरौली दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे यो अघिल्ली त हो कि होइन पछिल्ली त मेरी अर्की पनि आउँछ कि नै कालो जसमा हेरी य इन्टु मिन्टु लन्डन मेरो दाई पल्ट नछुप लागि बस भाइ काटिएला गर्दन चारैतिर मेरा केटा भगवान्को भट्टान नेपालको ऱ्याप सर्ट लिन आइज दर्शन सुरुवात हो मेरो अहिले न दर्शन य भेट कहाँ हुन्छ र मौका कल्पनामै गयो दिन पार त्यो दिन देख्न भइसक्यो हतार दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे गयो दिन पार त्यो दिन देख्न भइसक्यो हतार दादी नजुरे भेट कहाँ हुन्छ भागेपछि ऋण पनि लाउँदैन तिमीले आँटे दिन पनि लाउँदिन दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे ऋण पनि लाउँदैन तिमीले आँटे दिन पनि लाउँदिन दादी नजुरे भेट कहाँ हुन्छ र हे तिमी मन पर्या छ झन् झन् सासु आमा को ला चिन्ने मन काठमाडौँको माटो छ बलौटे चिन्दिनौ र मुसी र कलौटे दादी नजुरे भेट कहाँ हुन्छ र मौका नजुरे माटो
जो छ बलौते चिन्दिनौरा मुसिरा कलौते दाबी हजुरी फेर कहाँ हुन्छ र मौका नजुरी फेर कहाँ हुन्छ र मौका नजुरी फेर कहाँ हुन्छ र मन थेन कि खबर पाएन बारी भेटन यहाँ किन ल्याएन धादी नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी कि खबर पाएन बारी भेटन यहाँ किन ल्याएन धादी नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी ए अब धेरै लाग्दैन धामा नाच्दै गाउँदै आउने छन् बाउ आमा दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी लाग्दैन धामा नाच्दै गाउँदै आउने छन् बाउ आमा दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी हे फ्यामिली गाउने म पनि गाउँला त्यसै बाट जिन्दगी बनाउँला दादी हजुरी खुसी मान्दै हेर्ने छन् गाउने नि लैजा बडी भन्ने छन् बाउले नि दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी मान्ने छन् बाउले भन्ने छन् बाउले नि दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी हे बरु सुन सक्दिन भाग्न छिटै आऊ है ओइ बिराज हात माग्न धादी नजुरी कमाछु गाएर बजाएर लान्छु तिमलाई दिलभित्र सजाएर दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी गाएर बजाएर लान्छु तिमलाई दिलभित्र सजाएर दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी हे यो जुनीमा
गाजलो आकाम आउ सन्जिता बसी देउ काकैमा दादी गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी आएरे लो आकाम आउ सन्जिता बसी देउ काकैमा दादी गजुरी भेट कहाँ हुन्छ र आउने हो अरूलाई साइड के कामले लाउने हो दादी गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी या काम आउने हो अरूलाई साइड के कामले लाउने हो दादी गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी छन् कुरा सबैको दाउछ सबको अघि बस्न नि लाज लाउँछ दादी गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी सबैको दाउछ सबको सामु बस्न नि लाज लाउँछ दादी गजुरी भेट कहाँ भेट्न आऊ काली साँझमा एक्लै भात खादिन आज म दादी गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी आजले आजमा तिमीलाई भेट खादिन आज म दादी गजुरी भेट कहाँ हुन्छ र मौका नजुरी ए तिमी सँगै रमाउने मलाई मन त्यसो भए बताइदेऊ लोकेसन दादी
बसमला नि मन मुटु साटेर आउन तिमी कलंकी काटेर दाडी काजु ए कहाँ हुन्छ र मौका नजु मन मुटु साटेर आउन तिमी कलंकी काटेर दाडी काजु आन्देन तन्काएर थोब्रा म मरेको मान्छे लाएर तर्साउने यो के कालको बिल्ला यो भैन भाइभूत जिस्किँदैन आएछ मसँग किचकन्डी त भन्दा धेरै त केतिकै डर लाग्छ कसमै मारिदिन्छु नचोलै मसँग गिदी मेरो ठिक ठाउँमा छैन म साइको छु मलिकुको माछा मिठो काठमाडौँको छैला दुई चार वर्ष विदेश गएको स्वास्नी गएछ पहिला या भेट कहाँ हुन्छ र मौका नजु भेट कहाँ हुन्छ र मौका नजु हे त्यसो भए नम्बर दिनु कुन ठाउँ बस्छ फोनबाटै भन्दिनु दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी नम्बर दिनु कुन ठाउँ बस्छ फोनबाटै भन्दिनु दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी ए अब किन चाहियो नि नम्बर सँगै निस्किम समाउँदै कम्मर दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी चाहियो नि नम्बर सँगै निस्किम चाहियो नि नम्बर दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी कहाँ हुन्छ र मौका नजुरी भेट कहाँ हुन्छ र मौका नजुरी हे विराज तिम्रो गफ हेर कत्रो छ जान हेर्दानी मुरली जत्रो छ बानम मरी सुन जस्तो बच्चा माया मुरली धुन जस्तो दादी हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी न मरी सुन जस्तो बच्चा माया मुरली धुन जस्तो दादी हजुरी भेट कहाँ हे मसु घन्द मेरो धुन तिमी हो जे भए नि मेरैलाई राम्रै छ हुन्छ र मौका नजुरी मेरो
घर जस्तो परु छोरा जाम्रे हो कस्तो धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी घर जस्तो परु छोरा जाम्रे हो कस्तो धादिङ जुरी भेट कहाँ हुन्छ र मौका नजुरी पुलिस पनि चुरोटे ड्राइभर पनि चुरोटे पाए पनि छाड्दैन बच्चादेखि बुढोले आज रातमा चुरो तान्ने उल्टिने गल्ती पो भने गरी थर्कायो काला मेरो चर्का मेरो पैसा बन्डी लुट्यो चाकमो डुटी लड्की पड्कायो चुरोट खाने बेला डन्डे कहाँबाट आइदियो काकै एउटा पाइलो चुरोट खोसेर खाइदियो यो यो थरी थरी चुरोट खान्छु थरी थरी रक्सी थरी थरी खाएर बेर्छु अन्तर्राष्ट्रिय अफ्सी पुलिस चौकीभित्र गर्छु डाँडो खाँदै मस्ती कर डको लोन दिए साह्रो खाने अस्ति यधे हजुर धादिङ हजुरी भेट कहाँ हुन्छ र मौका नजुरी अब हाम्रो विराज भाइ आएपछि रमाइलो नहुन त कुरै भएन आज गजब रमाइलो गर्नुभयो विराज भाइ के खाएर आउनुभयो थियो बिहान आज हजुर तरकारी के थियो आज तरकारी के थियो आज मटनको थियो मटन आमामामामा त्यही भएर आज चाहिँ अलिक कडै खालको गीत गाउनुभयो होइन आज सारङ्गी संसारमा धेरै पछि योभन्दा अगाडि हजुरले अनि हजुरको दाई हेमराजले मैले सारङ्गी बजाएर पनि धेरै गीतहरू गाएको थियौँ दर्शकले असाध्यै मन पराउनु भएको थियो आज कस्तो लाग्यो आज आफ्नै जोडीसँग साङ्गीतिक जोडी भनौँ न जोडीसँग गीत गाउँदाखेरि खुसी लाग्यो अहिले खुसी लाग्यो के छ बाबा आमालाई चाहिँ अब यो खबर पुऱ्याउनु भएको छ कि पुऱ्याउनु भएन पुऱ्याएको छैन अब पुऱ्याउनु पऱ्यो अब एकजना धादिङको चेली हजुर गजबले हाम्रो दोहोरी जम्या छ अब पछि उस्तै पऱ्यो विवाह पनि हुनसक्ने सम्भावना छ भनेर भन्नुहुन्छ कि भन्नुहुन्न भन्नुहुन्न ठिक छ दर्शक महानुभावहरू हाम्रो विराज भाइ एकदमै राम्रो ऱ्याप एकदमै हुबहु जुन बजारमा चलेका ऱ्यापहरूलाई भाइले जस्ताको तस्तै उतार्न एकदमै माहिर हुनुहुन्छ यो पनि उहाँको एउटा विचित्रै कला छ र राम्रो सारङ्गी बजाउनुहुन्छ धेरै गीतहरूमा आवाज भन्नुभएको छ यहाँका गीतहरू दर्शक महानुभावले सुनि पनि राख्नु भएको छ आज सारङ्गी संसारमा आउनुभयो मिठो गीत गाउनुभयो धन्यवाद छ विराज भाइ धन्यवाद पछिल्लो दिनहरू कसरी बिताउनु भएको छ दिनहरू अरू दिन के गर्नु गर्नुभएको छ अरू दिन त्यस्तो त्यही त अब गाउँदै हिँड्दै अह
तपाईँ कहाँ कहाँ देखिनुहुन्छ, कहाँ कहाँ भेटिनु भनिदिनुहोस् न दर्शकलाई। तपाईँलाई देखिनु दर्शकले पक्कै पनि यो आजको कार्यक्रम हेर्नुभयो भने अझै धेरै माया गर्नुहुनेछ तपाईँलाई। म चाहिँ बसमा पनि गाउँछु, अह बाटोतिर हिस्ट्री जसले जहाँ गाई भन्नुभएको छ त्यही त्यही गाई चाहिँ हिँड्दैछु है। पक्कै पनि विराज भाइ सधैँ रमाइलो हुनुहुन्छ, मैले उहाँलाई एकदमै सानोदेखि नै चिनेको हो। अब अहिले त हरलक्कै बढ्नुभयो दुई चार वर्षमा, अघिल्लो एक दुई वर्ष अगाडि त अझै फुच्चे फुच्चे हुनुहुन्थ्यो। हाम्रो रिया भान्जीसँग पनि कडा जमेको थियो यहाँको डान्स, आज फेरि हाम्रो उर्मिला बहिनीसँग अलिकति जम्ला जम्ला जस्तो थियो, अलिकति समय अझै अझै जमे, उहाँलाई चाहियो त्यो अझै जमेन भन्नुभयो बहिनीले। हामी अहिले एकछिनपछि जमाउँछौँ पक्कै पनि। र यति बेला पनि म हाम्रो नवा प्रतिभा एकदमै मिठो आवाजको धनी मिठो दोहोरी गाउनुहुन्छ हाम्रो सन्जिता बहिनी हुनुहुन्छ। बहिनी आज कस्तो लाग्यो सारङ्गी संसारमा आएर गीत गाउँदा? फर्स्ट अफ अल त हजुरहरूलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अनि विराज भाइलाई पनि धेरै धेरै धन्यवाद, मिठो शब्द अनि मिठो स्वरमा साथ दिनुभएको छ। अनि यहाँ अब धेरैजना हुनुहुन्छ मभन्दा अग्रज अग्रज कलाकारहरू पनि, एकदम खुसी लागिरहेछ, रमाइलो पनि भइरहेछ। सारङ्गी संसार कतिको हेर्नुहुन्छ? एकदम हेर्छु। यहाँ आउने मन थियो? एकदमै मन थियो। जुन किरी र अब सारङ्गी संसार चाहिँ एउटै हो भने चाहिँ थाहा थिएन होइन, अब आउनु चाहिँ मन थियो। एकै ठाउँमा छ भन्ने थाहा थिएन? थाहा थिएन। हजुरलाई बधाई छ, जुन किरीमा गाउनुभएको गीत एकदमै धेरै दर्शकलाई मन पराउनु भएको छ। अब सारङ्गी संसारको गीत पनि त्यसरी नै दर्शकलाई मन पराउनु हुनेछ भन्ने आशा छ। के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई? अब दर्शक श्रोताहरूलाई त फर्स्ट अफ अल त सम्पूर्णलाई नमस्ते भन्न चाहन्छु। र योभन्दा अगाडिको विराज भाइसँगै मैले जोडी परेवामा चाहिँ चुनकिरीमा चाहिँ गाथेँ, एकदम मन पराइदिनु भएको थियो दर्शक श्रोताहरूले, रुचाइदिनु भएको थियो। र त्यो भिडियो जस्तै यसलाई पनि सम्पूर्णले हेरिदिनु होला, माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। धन्यवाद छ सन्जिता बहिनी, छोटो समयमा आफ्नो एउटा लोकदोहोरी गायनको माध्यमबाट आफूलाई चिनाउन सफल हुनुभएको छ, योभन्दा अझै धेरै सफलताको शुभकामना। दर्शक महानुभावहरू, आजको प्रस्तुति कस्तो लाग्यो? जस्ताको तस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यदि सारङ्गी संसारलाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने हामीसँग जोडिनको निमित्त सब्सक्राइब गर्नुहोला। हामी यहाँहरूसँग निरन्तर हरेक सोमबार बिहिबार र शनिबार साँझ 7 बजे उपस्थित हुनेछौँ सारङ्गी संसार युट्युब च्यानल र स्पेस पोकेट टेलिभिजनमा। र आजको लागि पनि हामी सबैलाई बिदा दिनुहोस्। हस्त नमस्कार।